ओ माछा सर के छ भनेको यता यता आउनुस् न हामी खासै हिँडिँदैन होइन पहिला चाहिँ यो बाटोसँग चाहिँ खतरा मेमोरी जोडिएको छ किन भन्दाखेरि आजभन्दा 5-6 वर्ष अगाडि चाहिँ हामी यतै बसिन्थ्यो पढिन्थ्यो त्यही भएर चाहिँ यो बाटो चाहिँ मजाले हिँड्ने गरिन्थ्यो तर त्यो पछि चाहिँ अहिले चाहिँ उतै अमरसिंहतिर सरेको भएर यो बाटो खासै हिँड्ने जरुरत पनि खासै परिरहेको छैन अनि खासै आउँदा पनि आइँदैन र कहिलेकाहीँ चाहिँ यस्तै अवसर जुट्छ बेला मौका होइन र त्यही बेला मौकामा चाहिँ आइन्छ र यो ठाउँहरू देख्दाखेरि पहिलाको कुराहरू सानोमा होइन यताउति गरेको कुराहरू सबै याद आउँछ स्कुलदेखि लिएर जिबिएसको अनि यो हाम्रो अल्फा स्कुलदेखि लिएर सबैको मेमोरिजहरू चाहिँ ताजै हुन्छन् होइन बाटो गएको पलहरू चाहिँ अझै सम्झना आइरहेको हुन्छ बच्चा हुँदा के चुलिरहेको हुन्थ्यो माथिपट्टि थियो नि त गर्नु चाहिँ अति गर्नु छ होइन 12 बजेर आइरहेको छ अलिकति ढिलो भयो हिँड्दाखेरि जहिले ढिलो हुने हामी यति बेला यसो प्लानिङ बनायो होइन कहिले के हुन्छ कहिले के हुन्छ फेरि ठिकै छ जस प्लानिङ बनाए अनुसार हिँड्नलाई चाहिँ हिँड्छौँ अलिकति समय ढिलो जाडो भन्ने कुरा मात्रै हो यो चाहिँ भुजरुङखोला पुग्ने उकालो होइन उकालो चढिरहेछौँ अब चाहिँ खासै बेर लाग्दैन कि भन्ने कुरा मजाले छ भन्दा मौसमले चाहिँ साथ देला बेलुकासम्म स्विमिङ गर्न पनि अलिकति गर्मी मजाले नै होला जस्तो लागिरहेछ उता फेरि अलिक शीतलै छ क्या हुन्छ नि उता बादल लागेर पानी अस्ति नै हामी त्यस 2-3 चोटि आउँदाखेरि चाहिँ पानी परेर रोकेको पनि छौँ त्यसबाट 7 किलोमिटर यतातिर चाहिँ बङ्गुर फार्म होइन अनि अरू विभिन्न कामहरू पनि छन् कि अनि यसको लागि चाहिँ हामी 9 क्लासमा हुँदाखेरि
फार्महरू भिजुरीमा पनि लिएर आएको थिएँ कि यता भुजुङ्गोला नै होइन, अनि अब तल बङ्गुर फार्म, अनि माथि चाहिँ माछा पालन कसरी गर्छ यताउति त्यो पढाइकै सिलसिलामा एक्सकर्सन तरिकाले त्यस्तो कुरा पनि मेमोरी भइरहेछ अहिले चाहिँ मस्त। रमाइलो चाहिँ अति रमाइलो भइरहेको छ, भोकले चाहिँ अति सताएको छ सबैजना होइन, कति बेला पुगिन्छ होला खाना खाने भनेर बसिरहेछन्। हेर अब त छिटो पुगिन्छ। ल ल ल, गोरीदेखि चाहिँ एकदमै सावधानी पुऱ्याएर हिँड्नुपर्छ ल, होइन त बिराट दाइ ठिक छ नि? यता जाने हो होइन, रिदम खै रिदम तिनीहरू आउँदैछ कि हामी अगाडि हो, तिनीहरू पछाडि छ बसौँ त। र पिच बाटो सकेपछि चाहिँ हामी अफरोड बाटो भित्र लागिरहेछौँ होइन, अब चाहिँ यहाँबाट खासै छैन टाढा, 10 मिनट नलाग्ला, 2-4 मिनटको बाटो होला जस्तो लागेको थियो है। त्यहाँ झरामा पनि बवाल रहेछ यार, त्यहाँ जाने बाटो कता होला यार? त्यही त, त्यहाँबाट चाहिँ उता बाटो छैन जस्तो लाग्थ्यो, पानी नै पानी है बाटो वरिपरि। मौसमले पनि मिठो साथ दिइरहेछ है आज, हिजो बेलुका पानी पऱ्यो नि त त्यही भएर आज चाहिँ मजाले घाम लागिरहेछ। ओए अब मजाले पौडी खेल्न होइन, मजा आउँछ मजाले हाम्रो सरेन्द्र गएर हो। लोकल भाले यहाँ चाहिँ के हो, कोदो कोदो रोप्ने हो कि होइन, धान त भक्कै होइन सुक्खामा। गण्डकी हो, गण्डकी जाने केटाहरू, गण्डकी जाम उताको त तोरी छ, अनि गण्डकी जाम यहीँ जाउँ कि। ओहो कत्रो प्याक जस्तो छ है, जहिले नि यस्तै हो र, आज शनिबार भएर हो। हामी चाहिँ ट्याक्क भेनुमा आइपुग्यौँ होइन, अब एकछिन रमाइलो गर्ने, खाना अर्डर दिनु पऱ्यो, डेन्जर भोक लागिरहेछ। बिराट दाई बाठा भएको अरे ल, के छ ब्रो ठिक छ? रमाइलो सक्यो अरे होइन, एकदम रमाइलो भयो यात्रा, कस्तो दामी भइरहेछ रमाइलो होइन त, क्यामेरा ल्याउने भनेको क्यामेरा त्यस्तै भयो है। भाइ बहिनीहरू मजाले खेलिरहेछन् होइन, शनिबार चाहिँ मजाले रमाइलो गरेर है,
बिराड्दै नै हुनुहुन्छ यहाँ स्विमिङ गर्न मजा हुन्थ्यो तर हल्का सानो छ कि अलिकति ठुलो भइदिने मजा हुन्थ्यो के अरे बाबु नानीहरूको लागि त ठिकै हो है फ्यामिली मजाले भएर घुम्न आउने ठाउँ पनि छ आइराख्नु भएको छ थुप्रै बिदाको मौका पारेर ल क्षितिज केही दिएन त केही दिनुहोस् देश ठिकै छ गर्मीको माहौल छ होइन अब गर्मीमा चाहिँ हामी अब साथी भाइ भएर टक्क चिल हानिन्छ एकछिन भोगलाइरहेको छ सबभन्दा पहिला त अब खानासाना खानु पऱ्यो खाना खाएर अनि एकछिन चाहिँ जुस भरिकै सबैजना बस्नु भएको रहेछ होइन माछा सर के छ भनेको यता यता आउनुहोस् न दामी ठुल्ठुलो माछा रहेछ यार ल सही होला ओए गोल्डन कलरको पनि रहेछ होला ए सब हाम्रो टोलीहरू हेरेको छौ त ओ विमान दाई के छ के छ ब्रो होइन थाकियो क्या डेन्जर ठिक छ यार आराम हाम्रो हिँड्छौँ दाई कति भोक लागिरहेको थियो होइन मल्ल चाहिँ खाना आयो आधी सय किलो माछा सर्ट खाने एक बजे रमाइलो भइरहेछ होइन यस्तो गर्मी मौसममा चपक्का आएर यो चिसो पानीमा होइन यस फ्यामिलीहरू मजाले आउनु भएको छ होइन यो बिदाको दिन पनि पऱ्यो त्यसैले चाहिँ हल्का रमाइलो है सबैलाई खेलिरहेको छ होइन रमाइलो भइरहेछ अरे खेल्न त सबैजना खेल्ने भने कि यिनीहरूले चाहिँ बच्चा बच्चा मात्र खेलिरहेछन् के खेल्ने अरे ठिक छ ल हामी त बच्चा नै हो भनेर आइदिइरहेछौँ होइन जम्मा तिनजना दुईजना त झन्डा बिराड्दै नै आउने भन्दै थियो बिराड्दै आएको छैन छिटिजो मजा पौडी खेलिरहेछौ ठिक छ त्यही पनि अब एकछिनमा निस्किने र गाइस फाइनल्ली हामी चाहिँ यो भ्लगको एकदमै लास्टमा आयो होइन
यति जस्तोसम्म हेरेर साथ दिनुभयो सम्पूर्णलाई एकदमै थ्याङ्क यू सो मच भन्न चाहन्छु। र क्षितिज लास्टमा केही भन्नु छ? र आजको दिन समग्रमा धेरै रमाइलो भयो, घरमा पनि के गरेर बस्थेँ जस्तो भइरहेको थियो होइन, अनि यता आइयो, गर्मी थियो, एकछिन पौडी खेलियो, खाना भोक ल्याएर थियो है सुरुमा त, अनि मजाले टन्नमा खाना खाइयो, एकछिन रमाइलो गरियो, साथीहरू जियोस् पहिले नदेखेको साथीहरूलाई पनि आज यहाँ आएर जियोस् भेटघाट भयो होइन, त्यही हो खुसीको कुरा। अब चाहिँ घर जान्छौँ, रमाइलो भयो लास्टमा होइन। अनि मोस्ट अफ अल लास्टमा के भन्नु छ? हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, राम्रो राम्रो लाग्यो कमेन्ट पनि गरिदिनुहोस् र एस्केप भ्लगलाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकन चाहिँ दबाइदिनु होला है। सबले मोस्ट अफ अल मोस्ट अफ अल भनेको चाहिँ सबले मान्नुपर्छ है, नत्र भने रिसाउँछ।